So guys, this is the NK250. I'm gonna ride this for a while. 250 को चाहिँ बेस्ट रेन्जको बाइक हो यो प्राइसको लागि चाहिँ बिग बाइक चाहिन्छ भने माइलेज धेरै हुन्छ त ब्रेकिङ चाहिँ टकिङ अबाउट दिस बाइक हैन दिस बाइक प्रोड्युसर्स आफ्नो ड्रिम पुरा हुन्छ त्यही हो गाइज हैन अफ रोडमा त्यस्तो बम्पी फिल हुने प्रोटोकलको अनुसार चाहिँ हैन यो बाइकमा माइलेज चाहिँ त्यस्तो 20 बाइक चाहिँ मलाई राम्रो लाग्यो पावर अनुसार ज्याकेट लाउँछ एकचोटि मेरो ग्लोभ्स कहाँ लाग्यो मैले है तेरो ग्लोभ्स ह्याछ है ए मेरो ग्लोभ्स मेरो मसँग ह्याछ क्या अमले भाइ भाग्छ मात्र So guys, this is the NK250. I'm gonna ride this for a while है हामी चाहिँ चिहान जानेछौँ सो मेरो बाइक चाहिँ कुशल चलाएर है जाउँ जाउँ इमर्जेन्सी लाइट बोल्छ ए यो के हो यार सो दिस बाइक बिलोङ्स टु हाम्रो प्रोजल है अगाडि एनएस चलाइरहेको छ होइन अनि हजुरहरूले मेरो पुरानो भ्लग हेर्नु भएको छैन भने चाहिँ प्लिज डु चेक इट आउट है जाउँ भाइ प्लिज डु चेक इट आउट है हामी यता के अरे जोगाड प्लोटिङ आएको थियौँ अनि एनकेमा हुइलीसुली बवाल वाल सिनेमेटिकहरू खिचा है हेरिदिनु होला अनि यो भ्लग हेर्नु मात्र मजा आउँछ सो यस गाइज वेलकम ब्याक टु द च्यानल एभ्रीवान आई होप यु अल आर डुइङ वेल एज देम टुडे एन्ड आई वुड जस्ट लाइक टु वेलकम यु गाइज ब्याक टु माई युट्युब च्यानल आई एक्सप्लेन सो आई एम राइडिङ एनके है फर द फर्स्ट टाइम आई एम राइडिङ द एनके क्या अब सिएफ मोटोको होइन मैले 400 चाहिँ चलाएको छु किनकि पहिला टेस्ट राइड हाल्नु गएको थिएँ सोरुममै सिएफ मोटो 400 चाहिँ चलाएको छु एनकेको अब 250 चाहिँ फर द फर्स्ट टाइम होइन सो बाइक चाहिँ वाइल्डै पावरफुल लाग्यो मलाई चाहिँ एकछिन हामी चिया खान्छौँ अनि बाइकको बारेमा हल्का फुल्का कुरा गरौँला नि के छ र होइन सो अफ राइडिङमा पनि त्यस्तो सक चाहिँ त्यस्तो इफेक्ट चाहिँ छैन है त्यस्तो कम्फर्टै छ त्यस्तो ढाकढुक चाहिँ छैन क्या कहाँ गयो यिनीहरू सो एट फर्स्ट वी गन ह्याभ अ कप अफ टी है कहाँनिर चाहिँ थाहा छैन यहीँतिर यहाँ छ एन्ड अनि बाइकको बारेमा कुरा गरौँला है त बाइक त वाइलै कुद्ने यार यो त त्यो गाइड बाइक चाहिँ यो एनके एनएस एफसी अनि पल्सर 150 चारवटा ए पाँचवटा एउटा दुध चिया अनि 4वटा हट लेमन कि बाहिर बस्यौँ न कि I am the rhythm wave rider. Listen to me play. I am the rhythm wave rider, and I opened up the passageway to ride a star across the Milky Way. I am the rhythm wave rider.
सो गाइस हामी चाहिँ जाँदैछौँ है अब कसरी चेन्ज गर्ने हो खै कुन चाहिँ यो पावर बढी आउँछ क्या हो यो साइलेन्ट कसरी निभाउने यो हेर्छ किन इमर्जेन्सी बाल्यो भनेर सो गाइस इट हेज बिन एक्टिभेटेड एज स्पोर्ट्स मोड है अफ रोडमा त्यस्तो बम्पी फिल हुँदैन क्या हुन त किन नहुने त्यस्तो एक्सट्रिम आवाज चाहिँ हुँदैन क्या अब यो यसको मोडहरूको पावर चाहिँ फिल गर्नु पाउँदैन किनकि होइन एकछिन चलाएर कहाँ फिल हुन्छ त्यही हो गाइस सो हामीले अब खाजा चिया चटपटी खाएँ अब चाहिँ सिधै घर जान्छौँ होइन अब बाइकको बारेमा हल्का फुल्का भन्छु नि म पुऱ्याइदिउँ क्या अब कहिले कुद्ने अरे बाइक त सो गाइज अब यस्तो टकिङ अबाउट दिस बाइक होइन दिस बाइक प्रड्युसेस 26.1 हो कि समथिङ 26 समथिङ बिएसपी प्रड्युस गर्छ है एट रेट 9000 आरपिएम होइन अनि 80 न्युटन मिटर टक एट 7500 आरपिएम है ठिकै छ होइन अनि दिस बाइक माइट बी द वान अफ द बेस्ट के अरे प्राइसको लागि चाहिँ बेस्ट रेन्जमा 250 को चाहिँ बेस्ट रेन्जको बाइक हो है यो प्राइसको लागि चाहिँ जो 250 रेन्जमा चाहिँ यो फर्स्ट ह्यान्ड किन्दाखेरि चाहिँ सस्तै छ है अरू 250 भन्दा अब ड्युक 250 भन्दा चाहिँ सस्तै छ गाह्रो छ जो यसमा चाहिँ रेन मोड समथिङ के मोडहरू छ क्या यो बाइकमा है अब एक्ज्याक्टली मैले फिचर्सहरू चाहिँ एक्ज्याक्टली थाहा छैन किनकि मैले अब हेरेँ छैन पहिला हल्का फुल्का थाहा छ त्यही बिर्सिसकेको छु एन्ड गाइज अब हजुरहरूले यो बाइकको प्रपर रिभ्यू टाइपको हुन्छ नि काइन्ड अफ रिभ्यू चाहिन्छ भने चाहिँ प्लिज लेट मी नो इन द कमेन्ट सेक्सन बिलो है अनि प्रजललाई भन्छु म सो यो 250 को रिभ्यू चाहिन्छ भने चाहिँ प्लिज कमेन्ट डाउन बिलो है रिभ्यूको लागि चाहिँ 250 को प्रजलको अनुसार चाहिँ होइन यो बाइकमा माइलेज चाहिँ त्यस्तो अराउन्ड 20 to 25 दिन्छ है जस्तो अब माइलेज हेर्ने भए चाहिँ अब बाइकहरू त त्यही हो होइन माइलेज हेरेर चाहिँ बाइक नकिन्नु भन्छु है अब हजुरलाई बिग बाइक चाहिन्छ भने माइलेज हेरेर हुन्छ त आफ्नो ड्रिम पुरा हुन्छ त्यही हो गाइज होइन अनि यो बाइकमा चाहिँ ड्युल च्यानल एबिएस पनि छ है हजुरहरूले अब यस बाइकको बारेमा थाहा पाउनु छ भने चाहिँ यु गाइज क्यान अल्सो गुगल है गुगलमा हेर्नु न नत्र कमेन्ट डाउन गर्नु यो बाइकको रिभ्यू चाहिँ ल्याउँछु म इफ पोसिबल होइन हजुरहरूले कमेन्ट गर्नुभयो भने चाहिँ ल्याउँछु नत्र चाहिँ हो वाइल्डै कुद्ने यार यो 250 रेन्जमा चाहिँ बेस्ट बजेट बाइक भन्छ है म यो चाहिँ अब अरू बाइकहरू पनि छ नि त त्यही पनि अब यो चाहिँ हल्का हुन्छ नि स्पोर्ट्स बाइकमा स्पोर्ट्स भन्दा नेकेड स्पोर्ट बाइकमा बेस्ट बजेट है अरू डट बाइकहरू पनि छ नि त एन्ड गाइज थ्याङ्क्स टु प्रजल है फर लेटिङ मी टु राइड दिस बाइक है अब हाम्रो एकजना साथी चाहिँ यहाँबाट घर जान्छ है ल किन घर नजाने ऊ चाहिँ थाहा छैन के भन्यो है नेक्स्ट पार्ट हो है पुरानो भिडियो पनि हेर्नु होला बवाल सिनेमेटिक खिचेको छु पुरानो भिडियोमा प्लिज डु चेक इट आउट है अनि भिडियोलाई मनपर्छ भने लाइक सेयर एन्ड कमेन्ट गरिदिनु न
अनि सब्सक्राइब चाहिँ अब मनपर्छ भने सब्सक्राइब गरिदिनु होइन. आई विल बी कमिङ अप विथ नेक्स्ट मोर भिडियोज है. खतरा भिडियो लिएर आउनेछु. सो स्टे ट्युन फर द्याट अल्सो. सो राइट नाउ वी आर एट द बल्कु है. ब्रेकिङ चाहिँ वाइले बवाल लगाएर मलाई अघि मैले पुरै कुदाइरहेको थिएँ होइन. झ्याप ब्रेक हाने यस्तो बवाल समातेको क्या है चोकरको बाटोमा. हुन त एबिएस पनि छ यसमा होइन. यहाँबाट हामी कलङ्की जान्छौँ. कलङ्की भएर अब यो बाइकको लागि प्रब्लम दिन्छ अनि हामी चाहिँ घर जान्छौँ कुशल र म चाहिँ. कस्तो भइरहेको क्या टर्निङ छ यहाँ त्यही भएर. ओभर स्पिडिङ पनि गर्नुहुन्न है. लिमिटमा चलाउनुपर्छ क्या. हल्का भ्याउनीसम्म छ भने चाहिँ चलाउनुपर्छ न त. एक सय 2 गएर ब्रेकिङ बवा छ क्या ब्रेकिङ. अझ कुदाउनु पायो वाइले बवाल कुदिन्छ होइन. जस बाइक चाहिँ मलाई राम्रो लाग्यो पावर अनुसार. जस पावर डेलिभरी होइन एभ्रिथिङ क्या हुन्छ नि. अब जस हुन त 250cc होइन. यति पैसा तिरेर बाइकको भएन भने चाहिँ के काम र. अब त बाइक दिने बेला आउन लागिसक्यो गाइज होइन. सो स्पेसल थ्याङ्क्स टु प्रजललाई फर लेटिङ मी टु राइड दिस बाइक. अब चाहिँ हामी यहाँबाट सिधै लेफ्ट जान्छौँ होला होइन. प्रजललाई यहाँ अगाडि बाइक छोडिदिन्छु. सो आजको दिन चाहिँ यस राम्रै भयो है. एनकेन चलाउनु पायो अरे क्या फर द फर्स्ट टाइम है. आई एम राइडिङ दिस टुडे. कहाँबाट जाने हो कि घर जाने होइन. ल ल पछि भेटौँला. ल ओए ल त्यो बाइक चलाएर मलाई यो बाइक कस्तो लाग्यो छ सिट भन् त. लौ कहिले नरमाइलो लाग्यो यार यो बाइक चलाउनु चाहिँ. So guys, I guess I'm gonna end this vlog right now है. So I hope you guys love the video है. मन पर्यो भने चाहिँ लाइक शेयर एन्ड सब्सक्राइब गरिदिनु. मन परेन भने त होइन त्यही हो बाबाजीको ठुलो होइन. मन पर्यो भने चाहिँ प्लिज डु सपोर्ट है. एन्ड गाइज फेरि भन्दैछु होइन एनकेको रिभ्यू भिडियो काइन्ड अफ रिभ्यू भिडियो चाहिन्छ भने चाहिँ प्लिज लेट मी नो इन द कमेन्ट सेक्सन बिलो है. आई विल ट्राई टु मेक इट पोसिबल होइन. प्रोग्राम भन्छु म. सो त्यही हो. अनि गाइज दिस मच फर टुडे है. राइट नाउ वी आर एट द कलङ्की. वी आर एट द कलङ्कीको जाम. Jam. So guys, this much for today. I will see you guys in the next one. Till then, this is your boy. I will signing out. Peace. Nepal. Thank you for watching the vlog, guys. Thank you. Bye bye. Take care.